दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको विकास र समृद्धिको कुरा गर्ने हो भने नेपालमा कुनै पनि विकास निर्माणका आयोजनाहरू समयमै सम्पन्न हुँदैनन् भन्ने आरोप लाग्दै आएको छ। ठेकदार कम्पनीहरूले सरकारसँग गरेको सम्झौता बमोजिम समयमै काम सम्पन्न गर्न नसक्नुका पछाडि के कस्ता कारणहरू रहेका छन्? नेपालमा बजेट सक्नकै निम्ति गरिने विकासको परिपाटी रोक्न सरकार र निर्माण कम्पनीहरूले आफूलाई कस्तो जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत गर्नु आवश्यक छ लगायतका समग्र विषयमा कुराकानी गर्न आज मैले श्रृङ्खला निर्माण सेवा प्रणालीका प्रबन्ध निर्देशक माधव आचार्यलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि आचार्यलाई कार्यक्रममा स्वागत गरौँ। आचार्यजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने यो नेपालमा विकासका आयोजनाहरू जति पनि अगाडि बढ्छन् यसमा एउटै आरोप ठेकदार र निर्माण कम्पनीहरूलाई के लाग्दै आएको छ भने पहिलो त समयमा काम सम्पन्न गर्दैनन्, गरे पनि त्यो स्तरीय हुँदैन। यो आरोपहरू बारम्बार लाग्दा पनि ठेकदारहरूले निर्माण कम्पनीहरूले किन यो आरोपबाट आफूलाई मुक्त गर्ने प्रयास गरेका छैनन्? यसमा धेरै किसिमका कुराहरू छन्। हामी निर्माण व्यवसाय एउटा पाटो भयौँ। निर्माण कामको जिम्मा दिने सम्बन्धित कार्यालय हुन्छ, त्यहाँका प्राविधिक इन्जिनियर सरहरू, कार्यालय प्रमुखज्यूहरू, उहाँहरूको चाहिँ रोबरमा हामीले काम गर्ने हो र धेरै जसो स्थानमा हामीले प्रायः जसो भवन निर्माणका काम बढी गर्छौँ हाम्रो कम्पनीले। हामीले गर्दाखेरि पाएका समस्याहरू के छन् भन्दाखेरि काम सुरु गरेर साइट उपलब्ध गराइपाउँ भनेर निवेदन दिँदा पनि पटक पटक साइट उपलब्ध हुँदैन। साइट नै खाली नभइकन अथवा गर्नुपर्ने डिजाइन पुरा नभइकन नै हतारमा चाहिँ गरिएको हुन्छ र अब हामीले साइट पाउँ भनेर बारम्बार भनेर आफैले चाहिँ फलोअप गरिसकेपछि मात्रै धेरै समयपछि साइट उपलब्ध हुन्छ। भनेपछि विकास आयोजनाहरू अथवा भवन निर्माण लगायतका सडक लगायतका सम्पूर्ण कामहरू समयमै सम्पन्न नहुनुका पछाडि ठेकदार कम्पनीहरू मात्रै जिम्मेवार छैनन्। सरकार र सरकारसँग सम्बन्धित प्रक्रिया सम्पन्न गर्ने कर्मचारीहरू लगायत सरकारी निकायहरू पनि दोषी छन् भने यहाँको भनाइ। हजुर। यसमा हामीले धेरैतिर काम गर्ने क्रममा चाहिँ यो प्राइभेट अर्गनाइजेसनमा पनि काम गरेका छौँ, नेपाल सरकारका आयोजनाहरू पनि हामीले गरेका छौँ। यसमा फरक के छ भन्दाखेरि प्राइभेट अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ हप्तै पछि मिटिङ बोलाउनुहुन्छ उहाँहरूले। मिटिङ बैठक बस्नु भनेको एउटा चाहिँ प्रोत्साहन ऊर्जा पनि थपिनु हो र सरकारी कार्यालयमा कहिल्यै पनि कामको प्रोग्रेस के भयो कसो भयो भनेर चाहिँ मिटिङ बस्ने, काम ढिला हो भनेर पत्र काट्ने चाहिँ अन्तिम चरणमा गइसकेर मात्रै त्यो प्रक्रिया सुरु हुन्छ भने अर्को प्रक्रिया हजुरको काम ढिला हुनुमा हामी व्यवसायका पनि केही कमजोरीहरू हुन सक्छन्। अब मैले 5वटा साइट सञ्चालन गर्न सक्छु भने 10वटा साइटको जिम्मेवारी मैले पाएँ भने त्यो व्यवस्थापन गर्न कामको ओभरलोडको कारणले गर्दाखेरि केही कुराहरू चाहिँ हाम्रा पनि त्रुटि छन्, गल्ती छन्। यसलाई चाहिँ हामीले सुधार्नुपर्छ। आफूले जति काम गर्न सकिन्छ त्यति प्रोजेक्ट लिने, समयमा ह्यान्डओभर गर्ने, फेरि अर्को लिने। त्यसो गर्दाखेरि यसलाई अलिक सूक्ष्म रूपले केलाउँ। ठेक्का सम्झौता गरे पश्चात काम सम्पन्न नभइन्जेलसम्म आजका दिनमा नेपाल सरकारका जे प्रक्रियाहरू छन् नि, यी प्रक्रियाहरूले कस्तो झन्झटिलो परिस्थितिको सिर्जना गरेको छ र यसलाई सहजीकरण गर्ने हो भने हाम्रा प्रक्रियाहरूमा के सुधार गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ? सहजीकरण गर्नको लागि जस्तो हामीले दिन गनेर काम गर्छौँ हैन सर। अब यसमा बर्खा लागेपछि साइडमा काम गर्न सक्दैन हामीले। बाटोघाटो ढुवानीका सामग्रीहरू चाहिँ गुड्ने बाटो नभएको स्थानमा साइड प्रोजेक्ट लिँदाखेरि चाहिँ बर्खामा काम हुँदैन। अब त्यसपछि लगत्तै दसैँ, तिहार, छठ हामीले काम गर्न पाउने एक्ज्याक्टली टाइम भनेकै हजुरको मङ्सिर पछाडिबाट जेठसम्म मात्रै चाहिँ एकदम युद्ध स्तरमा काम गर्न सक्छौँ। अरू समयमा हामीले हाम्रो समय चाहिँ बितिरहेकै हुन्छ तर चाहिँ कामको प्रगति अगाडि बढ्न सकेका हुँदैन।
सरकारी प्रक्रिया मात्रै होइन, ठेकदार कम्पनीहरूले लाग्ने लागतभन्दा कम मूल्यमा टेन्डर हाल्ने र टेन्डर आफ्नो हातमा पारिसके पछाडि त्यसलाई काम सम्पन्न नगर्ने र अल्झाएर राखिरहने र आयोजनाहरू रोकिरहने, यो प्रवृत्तिबाट चाहिँ ठेकदारहरूलाई मुक्त गराउन के गरिनुपर्छ? यसको लागि चाहिँ यो समस्याबाट निकास पाउनको लागि व्यवसायी आफै सचेत हुनुपर्छ। 20 ठाउँमा काम लिएर 20वटा झन्झट घटाएर काम लिएर 20वटै काम अलपत्र परे, बरु 2टा काम लिने 3टा काम लिने, समयमा सम्पन्न गर्ने गर्दाखेरि सरकारले पनि समयमा हस्पिटल भयो हस्पिटल सञ्चालन गर्न पायो, स्कुल भयो स्कुल सञ्चालन गर्न पायो। र काम ओभरलोडको काम चाहिँ हामी व्यवसायले लिन राम्रो होइन। नेपाल पछिल्लो समय जो सङ्घीयतामा गइसके पछाडि हाम्रा स्थानीय निकायदेखि प्रदेशसम्म र केन्द्र सरकारसम्मका विभिन्न विकास निर्माणका आयोजनाहरू आजका दिनमा सञ्चालित छन्। यसले गर्दा निर्माण व्यवसायीहरूलाई पनि एउटा ठुलो सम्भावना वा अपर्च्युनिटी उनीहरूका सामु आएको छ। देशलाई विकास निर्माणको बाटोमा अगाडि बढाउने सन्दर्भमा हाम्रा स्थानीय निकायदेखि लिएर केन्द्रसम्मका आयोजनाहरूको छनौट र निर्माण आजका दिनमा जसरी हुँदै आएको छ नि, यी प्राथमिकताहरू सही ढङ्गले निर्धारण भए वा भएनन्, यहाँलाई के लाग्छ? मलाई के लाग्छ भने स्थानीय निकायले जुन किसिमको गाउँ गाउँमा मोटर बाटो पुर्याउने कामहरू भइरहेछ त्यो राम्रो कुरो हो। तर मैले यसलाई के सल्लाह दिन्छु भने 5 किलोमिटर बाटो बनाउनु छ भने 5 किलोमिटर ट्र्याक मात्रै खन्ने होइन, बरु 2 किलोमिटर बाटो बनाउने, त्यसलाई चाहिँ पर्फेक्टली कम्प्लिट गरेर लाने। त्यसो गर्दाखेरि के हुन्छ, गाडी दुर्घटना सडक दुर्घटनामा एकदम कमी आउँछ। जता पनि कच्ची सडकहरू मात्रै निर्माण गरेको कारणले गर्दाखेरि बर्खामा गाडीहरू पल्टिने लड्ने दुर्घटना घट्ने कारण छ। अब यो चाहिँ अलिकति सुधारिनै पर्छ। 5 किलोमिटर बनाउने ठाउँमा बरु 2 किलोमिटर बनाउने, कम्प्लिट बनाउने। देशैभर जसरी आजका दिनमा एक किसिमले भन्यो भने डोजरी विकास जसरी भइराखेको छ, अथवा हरेक स्थानीय निकायमा टावरदेखि ठुल्ठुला विकासका योजनाहरू जसरी प्रोपोगान्डाका रूपमा अगाडि ल्याइराखेको छ, यसले तपाईँ जस्तो निर्माण व्यवसायीहरूलाई त फाइदा नै भयो होला, तर समग्र देशको विकासका निम्ति, देशको हितका निम्ति भने यी हाम्रा प्रयासहरू उचित छन् कि छैन? यसमा अलिकति मलाई के लाग्छ भने हाम्रो जुन असार मसान्तमा चाहिँ बजेट सिद्धाउने चटाहरू पर्छ, हामीले पनि असार मसान्तमा काम ह्यान्डओभर गर्ने चाहिँ टाइमलाइन हुन्छ। यो टाइमलाइनलाई चाहिँ हजुरको सारेर यसलाई चाहिँ वैशाख मसान्तमा ल्याइयो भनेदेखि बर्खाको बेलामा आकाशबाट पानी परिरहेको हुन्छ, प्लान्टमा आसफाल्ट पाकिरहेको हुन्छ, त्यो त एकचोटि यो पकाइसकेपछि त ल्याएर जसरी नै हाल्नै पर्यो। अब दोषी हामी देखिन्छौँ। हेर्नुहोस्, सरकारले हाम्रो देशको मौसम कति बेला के हुन्छ, वातावरण कस्तो अनुकूल हुन्छ, चिसोमा नि हाल्न भएन, रेनी सिजनमा नि हाल्न भएन पिच भनिसकेपछि त्यसलाई चाहिँ एउटा मसान्त असार लागेपछि ती कामै गराउनु भएन। जब आकाशबाट पानी पर्छ वर्षैपछि सरकारको पैसा पनि खर्च भएको छ। अब हेर्दाखेरि व्यवसायीले गलत काम गर्यो भन्ने देखिन्छ, तर रियालिटीमा बर्खाको बेलामा पिच हालेपछि त्यो पिच टिक्दैन। व्यवसायका मात्रै पनि समस्या छैनन् भन्ने कुरा यहाँको रह्यो। त्यसबाहेक अर्कोतिर व्यवसायीभित्रका पनि समस्या छन् भन्ने हामी सुन्छौँ। उदाहरणका लागि कतिपय सांसदसम्म भइसकेका व्यक्तिहरू निर्माण व्यवसायीका रूपमा सक्रिय छन् भने केही देशैभर ठुलो सङ्ख्यामा निर्माण कम्पनीहरू र निर्माण व्यवसायीहरू सक्रिय छन्। ठुला भनिने निर्माण कम्पनीहरूसँग प्रतिस्पर्धा गरेर योजनाहरू लिन र त्यसलाई सम्पन्न गर्ने दिशामा अगाडि बढ्न निर्माण व्यवसायीहरू बिचकै अस्वस्थ किसिमको प्रतिस्पर्धा अथवा भनसुन र पावरको प्रयोग गर्ने जो पद्धति छ नि, यसले चाहिँ निर्माण व्यवसायीहरूलाई काम गर्न कस्तो अप्ठ्यारो पारेको छ? यस्तो छ, अग्रज व्यवसायीहरूले कति माननीय ज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू त्यो लेभलमा पुगिसकेपछि चाहिँ हाम्रो व्यवसायलाई कसरी सुधार गर्ने, सानादेखि उहाँहरूको लेभलसम्म का सबै व्यवसायीलाई सबैले काम पाउनुपर्छ भन्ने खालको नीति संसदबाटै ल्याउनु पर्ने हो। त्यसमा उहाँहरूले प्रयास पनि गरिरहनु भएको छ होला, तर कार्यान्वयनमा आइसकेका छैन यो कुराहरू। महादेवजी, तपाईँ निर्माण व्यवसायका रूपमा कार्यरत रहिरहँदा आजका दिनसम्म पनि जति मान्छे सांसद वा मन्त्री भए पनि निर्माण व्यवसायकै
ब्याकग्राउन्डबाट आएका व्यक्तिहरू आजका दिनसम्म म निर्माण व्यवसायी हुँ वा ठेकदार हुँ भनेर सहज रूपमा इज्जतका साथ हिँड्न सक्ने परिस्थिति नेपालमा बनेको छैन। ठुला ठुला ठेकदारहरूकै विषय पनि समयमै काम सम्पन्न नगरेको भनेर ब्यानर वा बनाएर सडकका विभिन्न ठाउँमा टाँसेर आम नागरिकहरूले बेइज्जत गरिराखेको अवस्था छ। त्यो बेलामा म ठेकदार भएँ, देश विकासका निम्ति मैले कहीँ न कहीँ योगदान गरिरहेको छु भनेर खुसी हुन सकिन्छ कि तपाईँहरू उल्टो लज्जा महसुस गर्नुहुन्छ? यसमा यस्तो छ, यो कुरा हजुरले अत्यन्तै समय सान्दर्भिक कुरा उठाउनु भयो। यसको मुख्य समस्या जड नै के हो भन्दाखेरि आफूले व्यवस्थापन गर्न नसक्ने कामहरू हामीले जिम्मा लिइरहेछौँ। मैले अघि पनि हजुरलाई बताएँ, काम ठिक्क कामले नि समयमा बुझाउने गरियो भने हाम्रो व्यवसायको एउटा निर्माण व्यवसाय भनेर चाहिँ जुन इज्जत हुनुपर्ने हो त्यो इज्जतमा कमी छ। तर चाहिँ हामीले आफैले सुधारिँदै अगाडि बढ्दै जाने, ठिक्क प्रोजेक्ट लिने, समयमा बुझाउने सरकारलाई गर्दाखेरि हाम्रो चाहिँ स्थिति राम्रो, आर्थिक हिसाबले पनि राम्रो हुन्छ र बजारमा हेर्दा पनि व्यवसायीहरूले काम गरेर देश चाहिँ विकासतिर अगाडि बढिरहेछ भन्ने कुराहरू आउँछ देशमा। माधवजी, नेपालमा विगत चैत्र 11 देखि कोरोनाका कारणले सरकारले लकडाउन जारी गरेसँगै समग्र औद्योगिक व्यावसायिक क्षेत्र ठप्प प्राय बनेको अवस्था थियो। यो बिचमा कोरोनाका कारणले नेपालको निर्माण व्यवसायको क्षेत्रमा कस्तो प्रभाव पर्यो? तपाईहरु कतिको प्रभावित बन्नुभयो अथवा अन्य क्षेत्रको तुलनामा निर्माण व्यवसाय क्षेत्र चाहिँ खासै प्रभावित नभएको जस्तो पनि देखिन्छ? वास्तवमा कस्तो प्रभाव यहाँहरूलाई पर्यो? यसमा अरू व्यवसाय जस्तो पर्यटन व्यवसाय जति प्रत्यक्ष मारमा पर्यो कोरोनाको कारणले गर्दा, हाम्रो व्यवसाय त्यति विधि समस्याग्रस्त अवस्थामा पुगेको त होइन। तर बिचमा हामी अब घरबाटै निक्लिन नपाउने अवस्थामा त निर्माण कार्यहरू सबै ठप्प भए। केही समय पश्चात सरकारले चाहिँ निर्माण व्यवसायलाई अगाडि बढाउने भन्ने खालका कुरा आइसकेपछि चाहिँ हामी निरन्तर काममा लाग्यौँ। अलिकति सामाजिक दूरी कायम गरेर कसरी अलिक चनाखो भएर डर त्रासका बावजुद पनि कामहरू हामीले अगाडि बढायौँ। आजका दिनमा जति पनि सञ्चालित आयोजनाहरू हामी कहाँ देशैभर छन्, विभिन्न स्थानीय निकायदेखि केन्द्र सरकारका आयोजनाहरू, यी आयोजनाहरू यसपटक त समयमै सम्पन्न हुने अनुमान गर्न सकिँदैन। यसले निर्माण पुरा गर्नको निम्ति कति थप समय लाग्ने समग्र आयोजनाहरूमा जस्तो देखिन्छ कि हामी समयमै काम सम्पन्न गर्न सफल हुन्छौँ? यसको लागि मोटामोटी 6 महिना जतिको समय चाहिँ यो कोरोनाले हामीलाई चाहिँ पछाडि धकेलेको अवस्था हो। सरकारले यहाँहरूको यो बाध्यतालाई सही ढङ्गले बुझेको छ वा कस्तो छ? सरकारले बुझ्नै पर्यो। सबैलाई समस्या परेकै कुरा हो, सरकारले बुझेको छ यो। हाम्रो निर्माण व्यवसाय महासङ्घ मार्फत पनि पत्र सरकारलाई चाहिँ बुझाइयो। सबै कुराहरू चाहिँ हाम्रा समस्याहरू बेला बेलामा जाने भन्ने गरिरहेकै छौँ। तपाईँले विदेशका कतिपय मुलुकहरूका विकास निर्माणका आयोजनाहरू पनि हेर्नु भएको छ। हामी कहाँको काम गर्ने तौर तरिका र सरकारी विधि प्रक्रिया पनि देख्नु भएको छ। हामी कहाँ जति गफ गरे पनि वर्षौँदेखि हामी विकास भएन भनेर गफ त गरिरहन्छौँ, तर यथार्थमा केही पनि भएन। यो नहुनुका पछाडि हाम्रा राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, सरकारी कर्मचारीहरू वा ठेकदार कम्पनीहरू कि कसैले विकासको मोडल सही ढङ्गले बुझेका छैनन् वा बुझेर पनि यहाँ लागू भएको छैन, भएको चाहिँ के हो? यसमा अब सरकारी तवरबाटै महत्त्वपूर्ण भूमिकाहरू खेल्नुपर्ने कुरा हुन्छ। अब विदेशमा हेर्दाखेरि मैले हजुरको 100, 150, 200 वर्ष पछाडि के हुन्छ त्यसलाई अनुमान गरेर चाहिँ नक्सा बनाइन्छ, भवनहरू बनाइन्छ, बाटा सडकहरू बनाइन्छ भनेदेखि हाम्रोमा चाहिँ अहिलेलाई काम चल्छ भनेर चाहिँ अलि थोरै पैसा, अब पैसा सरकारसित पैसा कम भएर पनि हुनसक्छ र डिजाइन गर्दाखेरि चाहिँ अलिकति दूरदर्शिता अपनाएर दीर्घकालीन चाहिँ योजनाहरू बनाएर अगाडि बढेपछि चाहिँ पछाडिलाई समस्या नपर्ने हो। र यसमा म के जोड्न चाहन्छु भने हजुरको नेपालका जति प्राविधिक इन्जिनियर सरहरू हुनुहुन्छ उहाँहरूलाई विकास भइरहेका मुलुकमा लगेर कम्तीमा पनि एउटा आयोजना, एउटा सडक, एउटा पुल, एउटा रेलवे
त्यो बनिरहेको आयोजनामा चाहिँ सरकार कुरा गरेर यहाँको प्राविधिकलाई त्यहाँ गएर तालिम दिएर सिकाएर अनुभवी बनाएर ती चिजहरू हामीले कपी गरेर यहाँ इम्प्लिमेन्ट गर्न सक्यौँ भनेदेखि हामीले पनि विकासको फड्को मार्न चाँडै नै सम्भव सकिन्छ। त्यसबाहेक अर्को महत्त्वपूर्ण विषय के हो भने हाम्रा निर्माण कम्पनीहरूको क्षमता कति छ भन्ने पनि हो। आजका दिनमा विभिन्न वर्गमा रहेका श्रेणीमा रहेका नेपालका निर्माण कम्पनीहरूलाई हेर्ने हो भने यिनीहरूको पनि खासै क्षमता विस्तार भएको जस्तो अथवा उनीहरूले आफ्नो क्षमता अभिवृद्धि गरे जस्तो देखिँदैन। तपाईँहरूलाई आफ्नै क्षमता अभिवृद्धि गर्नलाई पनि वास्तवमा समस्या के छ? यसमा अब हामीले प्रोजेक्ट आयोजनाहरू अब लिँदाखेरि चाहिँ राम्रो रेटमा लिने, राम्रो रेटमा लिइसकेपछि उच्च गुणस्तरको काम गर्ने र व्यवसायीलाई त्यो अनुसार आर्थिक हिसाबले पनि अलिकति समृद्धि बनाउँछ र अब नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू यन्त्र उपकरण निर्माणका सामग्रीहरू चाहिँ हामीले खरिद गरेर ल्याएर प्रयोगमा ल्याउन सकिन्थ्यो। तर यहाँ चाहिँ अब अलि बढी नै अस्वस्थ प्रतिस्पर्धा भएको कारणले व्यवसायीहरू आर्थिक हिसाबले अगाडि बढ्न सकिएको छैन। आर्थिक हिसाबले अगाडि बढ्न नसक्नाले हामीले नयाँ नयाँ उपकरणहरू यन्त्रहरू ती चिजहरू हामीले खरिद गर्न सक्दैनौँ र यस्तै समस्याको बावजुद अझैलाई स्पष्ट भनौँ न, कस्तो किसिमको अस्वस्थ प्रतिस्पर्धालाई यहाँले इङ्गित गर्न खोज्नु? अब एउटा कानुनै सरकारको कानुन एउटा टेक्निकल मापदण्डमा पास हुनु पर्यो। टेक्निकल भनेको हजुरको सेम नेचर उस्तै प्रकृतिका कार्य गरेका अनुभव, टर्नओभर ती र हाम्रो जनशक्ति, मेसिन औजारहरू सबै चिजहरू पास भइसकेपछि चाहिँ अनि फाइनेन्सियल पाटो खोल्ने चलन छ र यसमा फाइनेन्समा जो लोएस्ट छ, जसले घटीमा टेन्डर बिड गर्यो उसलाई अवार्ड दिने चलन छ। यो लोएस्ट बिडिङ चाहिँ विदेशमा पनि पहिला यस्तो हुन्थ्यो अरे, पछि चाहिँ थर्ड लोएस्ट बिडरलाई चाहिँ अवार्ड दिँदाखेरि के भयो भन्दाखेरि व्यवसायीले पनि पैसा कमाए र काम पनि गुणस्तरको काम गरे, समयमा सम्पन्न गरे। यो चिजलाई चाहिँ अलिकति अब यो सुधार गर्नुपर्ने अवस्था भनेपछि नेपालमा आजका दिनमा हामी जसरी टेन्डर प्रक्रिया सम्पन्न गर्छौँ यसमा नै पुनरावलोकन गर्नुपर्ने वा यसलाई नै सुधार गर्नुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ? हजुर, एकदमै यो हाम्रो टेन्डर प्रक्रिया हो भने सुधार गर्ने त्यो आवश्यकता देख्नुहुन्छ भने यसलाई कसरी सुधार गरिनुपर्छ भन्ने हामीलाई अहिले मैले भने जस्तो थर्ड लोएस्ट बिडरलाई चाहिँ अवार्ड दिने, अनि अब कतिवटा चाहिँ उसको बिड क्यापासिटी कति छ त्यसलाई चाहिँ बिड क्यापासिटी त लागु भयो, तर अहिले चाहिँ 7 गुणा हाम्रो टर्नओभरको 7 गुणा छ। अब यो 7 गुणा टर्नओभर गर्दा बित्तिकै हजुरको काम चाहिँ बढी, अझ हामीले चाहे भन्दा बढी ठाउँमा बिड गर्न पाइने देखियो। यसलाई चाहिँ ठिक्क व्यवसायीलाई पुग्ने काम दिने, समयमा काम निकाल्दा बित्तिकै अर्को काम उसलाई दिने व्यवस्था सरकारबाट हुने खालको नियम कानुन भयो भने छिटोभन्दा छिटो देशको विकासका बाटाहरू अगाडि बढ्दै जान्छन् र विकास पनि वास्तवमा तल्लीन भएर सबै व्यवसायहरूले काम गर्ने, अब सरकारी निकायबाट पनि समयमा चाहिँ लाइन लेभल साइड उपलब्ध गराइदिने गर्दाखेरि चाहिँ सबै टिम भएर काम गर्दाखेरि चाहिँ चाँडै यसको रिजल्ट राम्रो आउँछ। माधवजी, हामी कुरा गरिरहँदा ठुलो मात्रामा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर विदेशमा निर्माणका क्षेत्रमा होस् वा अन्य क्षेत्रमा विभिन्न क्षेत्रमा रहेर काम गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोरोनाका कारणले नेपाल फर्किँदै हुनुहुन्छ भन्ने देखिन्छ र ठुलो मात्रामा नेपाल फर्किसक्नु भएको पनि छ रोजगारी गुमाएर। भने एकातिर नेपालको निर्माण क्षेत्रमा दक्ष किसिमका जनशक्तिहरू पाइँदैन भनेका जस्तो गुनासोहरू पनि बारम्बार सुनिन्छ। विदेशबाट फर्किएका र कतिपय त त्यहाँको निर्माण क्षेत्रमै काम गरिरहेका नेपाली युवाहरूलाई र हाम्रो निर्माण क्षेत्रमा आवश्यक दक्ष जनशक्ति यो बिचमा जोड्ने विषयमा के गरिनुपर्छ भन्ने हामीलाई लाग्छ? अत्यन्तै समय सान्दर्भिक प्रश्न उठाउनु भयो हजुरले। विदेशमा गएर जति नेपाली दाजुभाइहरूले काम गर्नुहुन्छ त्यहाँको काम गर्ने तरिका अत्यन्तै राम्रो छ। टाइम टेबलदेखि लिएर सेड्युलदेखि लिएर स्किल कामहरू सिकेर आउनुहुन्छ। तर दुर्भाग्यको कुरो के छ भने विदेशमा सिकेको कुराहरू नेपालमा आएर कपी भएन। कोही पनि विदेशबाट आएर नेपालमा निर्माणको क्षेत्रमा काम गर्ने चाहिँ सङ्ख्या अत्यन्तै न्यून छ।
कारण के भन्दाखेरि हजुरको अब विदेश गइसकेका मान्छेले यस्तो काम गर्छ भन्ने खालको चाहिँ नेपाली हाम्रो जुन संस्कार छ त्यो संस्कारकै कारण होला। हो, यो हामी कहाँ जो विदेशमा गएर चाहिँ जुनसुकै काम गर्नु पनि हुने, तर नेपालभित्रै यहाँले भन्नुभएको जस्तो निर्माण लगायतका क्षेत्रमा अथवा अन्य विभिन्न क्षेत्र यस्ता क्षेत्रहरू पनि छन्, ती क्षेत्रमा काम गरिदिनु हुँदैन भन्ने जो मनोविज्ञान हामीहरू समाजमा रहेको छ नि, यसलाई बदल्ने कसरी? यसलाई परिवर्तन ल्याउनको लागि देशप्रति माया हुनु पर्यो सबै आम नागरिकको। हाम्रो पनि जिम्मेवारी ठुलो छ भनेपछि नागरिकहरूले दाजुभाइ विदेश गएका दाजुभाइहरूले पनि हामीले काम गऱ्यौँ भनेदेखि यो हाम्रै देशको लागि समृद्धिको बाटोतिर अगाडि बढ्ने त हो नि भन्ने मनोभावना चाहिँ हुनु पर्यो। र यो तहको मैले काम गरिरहेको छु, यो काम गलत हो, मलाई चाहिँ इष्टमित्र नातागोताले चाहिँ नराम्रो सोध्छन् भन्नु त्यो नितान्तै हाम्रो चाहिँ परम्परा गलत परम्परा छ। यसलाई काम गरेर खाने मान्छेलाई सम्मान गर्ने वातावरण चाहिँ हजुर हामीबाटै चाहिँ अगाडि बढाउनुपर्छ। त्यसबाहेक जस्तो एउटा निर्माण कम्पनी सञ्चालकका रूपमा तपाईँले देखिरहँदा यसका अन्य विविध समस्या पनि छन्। सरकारी निकायसँगका समस्या एकातिर छन् भने अन्य कामदार लगायतका समस्या अर्कोतिर छन्। ब्याङ्क वित्तीय संस्था वा यहाँहरूका निर्माण गरिएका संरचनाहरूको बिमाका सम्बन्धमा पनि समस्याहरू बग्रेलति नै छन्। हजुर, कस्तो समस्या आजका दिनमा एकजना निर्माण व्यवसायले भोगिरहनु परेको छ? सरले बिमाको कुरा उठाउनु भयो। बिमामा चाहिँ हामीले अनिवार्य हरेक प्रोजेक्टमा प्रोजेक्टको कस्टको क्षतिपूर्ति बराबरको अनि त्यसको थर्ड पार्टी र हाम्रा कामदारहरू सबैको चाहिँ बिमा गरेका हुन्छौँ। अब कुनै प्रोजेक्टमा काम गर्दाखेरि कोही मान्छे घाइते भयो, त्यसको चाहिँ उपचार गर्ने पैसा पाउँदैनौँ, मरेपछि मात्रै पैसा दिने भन्ने खालको चाहिँ इन्सुरेन्समा बिमामा उल्लेख भएको हुँदो रहेछ। अनि हामीले बिचमा चाहिँ त्यो क्लज थप्न लगाएर हामीले हरेकचोटि बिमा पहिला पढिएन हेर्नुहोस्, अनि पढेपछि पढ्दै गएपछि यो क्लज राख्नुहोस् बरु हामी बढी पैसा तिर्छौँ भनेर अहिले चाहिँ त्यो उपचारको पनि 1 लाख रुपियाँसम्मको उपचारको पनि इन्सुरेन्सबाट पाइन्छ। र पैसा भुक्तानी लिन हामीले इन्सुरेन्स कम्पनीलाई दिनलाई अत्यन्तै सजिलो हिसाबले चेकबाट हामीले पेमेन्ट गर्छौँ। क्षतिपूर्ति भएका कुराहरू हामीले क्लेम दाबी पाउनलाई चाहिँ असाध्यै झन्झटिलो प्रक्रिया छ र समयमा पनि पाउँदैनौँ। अब सामान्यतया अब बाटोमा गुड्दाखेरि एउटा टिपर पल्टिसकेपछि त हाम्रो त ब्याङ्कको किस्ता त कन्टिन्यू चलिरहेकै हुन्छ। तर हामीले 2 महिना 3 महिनाको समयसम्ममा त्यो टिपर बनाउन लाग्छ। टिपर बनाएको क्षति त दिन्छ इन्सुरेन्सले, 5-6 महिनामा देला, तर 3 महिनासम्म त्यो हाम्रो औजार त खाली बस्यो। हो, यस्ता कुराहरूको पनि क्षतिपूर्ति दिने खालको बिमाका पोलिसीहरू चाहिँ आइदियो भने हामीलाई अझै सजिलो हुन्थ्यो। हस्, माधवजी यहाँले उल्लेख गर्नुभएको जस्तै निर्माण व्यवसायसँग सम्बन्धित यी विविध समस्याहरूको समाधानका निम्ति नेपाल सरकार र सम्बन्धित निकायहरूले पनि उचित पहल आगामी दिनमा गर्न सकुन् र हाम्रा विकास आयोजनाहरू समयमै सम्पन्न स्तरीय ढङ्गले गर्नका निम्ति हाम्रा निर्माण कम्पनीहरू पनि थप जिम्मेवार ढङ्गले प्रस्तुत भएर काम गर्न सकुन्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। नमस्ते। हजुर, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।